Hi everyone, it's me Manaswi and welcome back to my YouTube channel. For the longest time म handmade jewelry बनाउँछु भनेर बसिरहेको थिएँ के अनि finally त्यो दिन आयो जब म बनाउँदै छु. This time I'll be making that jewelry with cardboard. Yes, with cardboard. अनि लास्ट दसैँमा चाहिँ म जनकपुर गएको थिएँ अनि जनकपुर इज really very famous for मिथिला आर्ट. मलाई त्यहाँ हेर्दाखेरि आई वाज सो मेस्मराइज. मलाई त्यहाँको त्यो कलर्सहरू त्यो मोटिभ्सहरू मलाई यति धेरै मन पर्यो द्याट आई थट अफ मेकिङ ज्वेलरिज इन्सपायर्ड फ्रम मिथिला आर्ट. सो म बनाउँछु जसमा चाहिँ आई विल बी पेन्टिङ मिथिला आर्टको सम लाइक कलर्सहरू मोटिभ्सहरूलाई इन्कर्पोरेट गरेर. नट ओन्ली नेपालमा इन्डियामा पनि मिथिला आर्ट मधुबनी पेन्टिङ्सहरू गरिन्छ होइन. एन्ड आई एब्सोल्युटली लभ द्याट आर्ट फर्म सो मच. अनि त्यसैले चाहिँ म त्यहाँबाट इन्सपायर भएर आई विल बी मेकिङ ह्यान्डमेड ज्वेलरिज फ्रम कार्डबोर्ड. यस, काट्यो. I have two circles. म यसैलाई यसरी साइड बाई साइड राख्छु. फर इयरिङ्स इट्स स्मल सर्कल ठ्याक्कै यहाँ हुने गरी. अनि त्यसपछि यो चाहिँ दुइटा किन गरेको भन्दाखेरि इट्स अ नेकलेस अनि त्यसपछि अलिकति होस् भनेर हेभिनेस आओस् भनेर. इयरिङ्स त आई रियली लाइक ओन्ली लाइट इयरिङ्स, त्यसैले एउटा इज इनफ. मैले चाहिँ सर्च गर्दा गर्दा आई took inspiration from so many designs अनि त्यसपछि मैले डिजिटली एउटा बनाएँ जुन चाहिँ मलाई आई वान्टेड टु बी इन माई ज्वेलरी. अनि मिथिला पेन्टिङ्सहरूमा चाहिँ कति क्रिएचर्सहरू पनि देखिन्छ अनि त्यो मध्ये आई रियली लभ फिस अ लट. त्यसैले मैले फिसलाई चाहिँ राखेर आई क्रिएटेड दिस. अनि कलर्स चाहिँ मैले एकदमै ब्राइट लिएको छु बिकज आई रियली लभ द ब्राइटनेस, त्यो कलर्स एन्ड ब्राइटनेस, त्यो कलरफुल फर्मेसन अफ मिथिला आर्ट. अनि त्यसैले चाहिँ आइएम गन मेक दिस नाउ. यो काटिसकेपछि चाहिँ खाक्सी लाउन चाहिँ नबिर्सिनु, अदरवाइज एजेस वुड बी भेरी रफ. त्यो मैले खाक्सी लगाइसकेँ. अनि त्यो नेकलेसको जुन त्यो माथिको लाइक लाउने पार्ट हुन्छ त्यो चाहिँ म ऊन कालो कलरको ऊन युज गर्नवाला छु. सो अब चाहिँ यसलाई टाँसिसकेपछि चाहिँ वी आर गन अप्लाई जेसो. यस, जेसो. इफ यु डु नट ह्याभ जेसो देन यु क्यान युज वाइट पेन्ट as well. जेसो सुकिसकेपछि चाहिँ इट्स टाइम टु ड्र आवर प्याटर्न अन टु द कार्डबोर्ड. अनि त्यसको लागि आई युज अ भेरी नर्मल एचपी पेन्सिल किनभने त्योभन्दा बढी ग्रेडको लियो भने दाग बस्छ. नाउ इट्स टाइम फर द फेभरेट पार्ट विच इज पेन्टिङ. अनि पेन्ट गर्नुको लागि चाहिँ आई हेभ युज एक्रिलिक पेन्ट्स. अब पेन्ट्सहरूमा आई हेभ युज भेरी ब्राइट कलर्स एज आई मेन्सन अर्लियर सच एज येलो, रेड, ब्लू, ग्रिन, पर्पल जुन चाहिँ मैले मिक्स गरेर बनाएको होइन. किन भन्दाखेरि चाहिँ मेरो फेभरेट पार्ट फर द मिथिला पेन्टिङ आर द कलर्स. अनि त्यसैले मैले एकदम ब्राइट कलर्स युज गरेको छु. लुक एट द डेडिकेसन आई हेभ. जस्ट लुक एट मी. म त्यो पेन्टिङभित्र घुस्न आँटिसकेँ एज इफ मै माछा भएर जान्छु जस्तो. मलाई त्यो आउटलाइन गर्दाखेरि मुटु डुकडुक्ड भएर अहिले नै बाहिर निस्किन्छ जस्तो हुन्छ. एन्ड यस, बाई द वे, फर द आउटलाइन आई हेभ युज क्यामलको ड्रइङ इङ्क ब्ल्याक कलरको बिकज इट हेज अ भेरी पर्फेक्ट कन्सिस्टेन्सी आउटलाइन गर्नको लागि चाहिँ. साइडमा पनि पेन्ट गर्न चाहिँ नबिर्सिनु होला. यस, द्याट्स अ भेरी इम्पोर्टेन्ट पार्ट, अदरवाइज एकदम फिनिसिङै आउँदैन. अब स्टडमा चाहिँ यो भइसक्यो, हालिसक्यो यसरी लाउनलाई. मैले के भन्छ मसँग त्यसको थिएन बेस अनि त्यही भएर मैले दुइटा जोडीवाला इयरिङ भन्दा नि स्टडको पछाडिको काटिदिएर डिआइवाई गरेको. अब यसमा झुन्ड्याउनको लागि चाहिँ मैले दुइटा पेपर क्लिप यहाँ टाँसेको छु. अब यो पेपर क्लिपमा चाहिँ म ब्ल्याक यार्न हाल्छु. अब यसलाई वार्निस लाउनुपर्छ. आया, मलाई चाहिँ अझै डेकोरेट गर्न मन थियो त्यसैले मैले लास्टमा चाहिँ यो तलपट्टि गोल्डन बिड्सहरू एड गरेँ. एन्ड द्याट्स इट. मैले सक्सेसफुल्ली मिथिला आर्ट इन्सपायर्ड ज्वेलरी बनाएँ लाइक एन्ड इट लुक्स सो प्रिटी. दिस वाज माई फर्स्ट टाइम पेन्टिङ मिथिला पेन्टिङ. अनि त्यसपछि आई ह्याड कस्तो रमाइलो एक्सपिरियन्स. अनि त्यसमाथि सक्सेसफुल पनि भयो. लाइक रेयर टाइम्स जब मैले फर्स्ट टाइम केही ट्राई गर्दा सक्सेसफुल हुन्छ. एन्ड दिस वाज वान अफ देम.
कस्तो स्टेटमेन्ट पिस जस्तो देखिरहेको छ होइन. अनि यसरी सर्टसँग तलपट्टि घाग्रा समथिङ लाइक द्याटसँग स्टाइल गरेर इन्डो मोडर्न आउटफिटसँग दिस गोज सो वेल, लाइक सो वेल. एन्ड आइ एम सो ह्याप्पी द्याट आई डिड इट. अनि so yes, if you liked my video, then please don't forget to like, share, comment and subscribe and press the bell icon so that you'll get notification whenever I post a new video. Ani thank you for watching. Ani bye.